नमस्कार साथीहरु, आज हामी यस भिडियोमा खेल जगतमा डोपिङ भनेको के हो, यसले कुन अर्थ राख्दछ र डोपिङ टेस्ट कसरी गरिन्छ र यसमा के कस्ता अर्गनाइजेसनहरुले पार्टिसिपेट गरेका हुन्छन् भन्ने कुराहरुका बारेमा जानकारी दिन गइरहेका छौं। डोपिङ भनेको यस्तो प्रकारको प्रक्रिया हो जसमा खेलाडीले कुनै पनि प्रकारको अवैध रूपमा घोषित गरिएका औषधिहरू ड्रग्सहरूलाई आफ्नो शरीरभित्र इन्जेक्सनका माध्यमद्वारा अर्थात् खाएर लगाएर या कुनै पनि प्रकारबाट शरीरमा इन्जेक्ट गरी जसको प्रभावले उक्त खेलाडीको जुन पर्फर्मेन्सलाई एक्स्ट्राअर्डिनरी बनाई खेलमा उसलाई अग्रपङ्क्तिमा ल्याउन सहयोग पुर्याउँदछ, यसलाई नै डोपिङ भन्ने गरिन्छ। डोपिङ टेस्ट वर्ल्ड एन्टी डोपिङ कोड र अन्तर्राष्ट्रिय मान्यताका आधारमा गरिन्छ। यो काम डोपिङ कन्ट्रोल अफिसर डिसिओले गर्ने गर्दछ। यसका लागि 5 चरणहरू रहेका हुन्छन्। 1 एथलेट सेलेक्सन, 2 एथलेट नोटिफिकेसन, 3 स्याम्पल कलेक्सन, 4 स्याम्पल एनालाइसिस र 5 रिजल्ट म्यानेजमेन्ट रहेको छ। डोपिङ सेलेक्सन मुख्यतया 2 तरिकाबाट गर्ने गरिन्छ। 1 इन कम्पेन्सन र 2 आउट कम्पेन्सन रहेको छ। इन कम्पेन्सनमा यसलाई विभिन्न तरिकाबाट गरिन्छ, जसमा कुनै पनि खेलाडीलाई रेन्डम सेलेक्सन गरिन्छ वा त्यसलाई यो नै पार्टिकुलर पर्सन भने 4-5 खेलाडीहरू बिचबाट छानिन्छ वा कुनै व्यक्तिगत खेलाडीलाई यसलाई नै भनेर टार्गेट गरी छान्ने काम गरिन्छ। आउट अफ कम्पिटिसनमा गेममा सेलेक्ट भएका खेलाडीहरूलाई जहिले पनि जहाँ पनि र जसलाई पनि टेस्टका लागि छान्न सकिन्छ। यदि कुनै पनि खेलाडीलाई टेस्टिङका लागि सेलेक्ट गरियो भने उसलाई विभिन्न प्रकारका प्रश्नहरू सोध्ने गरिन्छ। उसलाई घरमा, ट्रेनिङ लोकेसनमा वा कुनै पनि स्थानमा टेस्टका लागि विभिन्न प्रकारका क्वेसनहरू तथा स्याम्पल कलेक्सन गर्न सकिन्छ। यस टेस्टका लागि सुरुमा डोपिङ कन्ट्रोल अफिसरले सम्बन्धित खेलाडी जो डोपिङ टेस्टका लागि छानिएको हुन्छ उसलाई खबर गर्दछ र उसका अधिकारहरूका बारेमा पनि उसलाई भन्दछ। त्यसपछि उसले उक्त खेलाडीलाई केही फर्महरू भर्न दिन्छ र उक्त फर्महरू भरिसकेपछि खेलाडीले डिओसी अफिसरलाई खबर गर्नुपर्ने हुन्छ। यसपछि स्याम्पल कलेक्टिङ प्रोसेसहरू स्टार्ट हुन जान्छ। स्याम्पल कलेक्सन प्रोसेसमा युरिन स्याम्पल र ब्लड स्याम्पल लिने गरिन्छ। युरिन स्याम्पल र ब्लड स्याम्पललाई छुट्टै बोतलहरूमा कलेक्ट गरी राखिन्छ र उक्त स्याम्पललाई ल्याबमा पठाई स्याम्पलको एनालाइसिस तथा त्यसको रिजल्ट निकाल्ने काम गरिन्छ। ल्याबले आफ्नो स्याम्पल एनालाइसिस गर्ने काम गरिसकेपछि रिजल्टका लागि एन्टी डोपिङ अर्गनाइजेसन एडिओ र डब्लुएडिए वर्ल्ड एन्टी डोपिङ एजेन्सीको प्रेजेन्स तथा उपस्थितिमा डोपिङ कन्ट्रोल अफिसरले रिजल्ट भन्दछ र यसरी आएको रिजल्टमा यदि दोषी ठहरियो भने उक्त खेलाडीलाई खेल खेल्नबाट वञ्चित गरिन्छ, साथै केही वर्षको प्रतिबन्ध पनि लगाउने गरिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।